यर्मियाको पुस्तक अध्याय 52। यरुसलेमको पतन। जब सिदकिया राजा भए तब तिनी 21 वर्षका थिए र तिनले यरुसलेममा 11 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ हमुतल थियो। तिनी यर्मियाकी छोरी थिइन् र तिनी लिब्नाबाट आएकी थिइन्। यहोयाकिमले गरे अनुसार परमप्रभुको दृष्टिमा जे जे कुरा खराब थिए तिनले पनि त्यही नै गरे। यी सबै कुरा परमप्रभुका रिसको कारणले यरुसलेम र यहुदामा हुन आयो र अन्त्यमा उहाँले तिनीहरूलाई आफ्नो उपस्थितिबाट निकालिदिनुभयो। अब सिदकिया बेबिलोनका राजाको विरुद्धमा बागी भए। यसैले सिदकियाका राजकालको 9 वर्षको 10 महिनाको 10 दिनमा बेबिलोनका राजा नबुकदनेस्सर आफ्ना सबै सेनाका साथ यरुसलेमको विरुद्धमा आए। उनीहरूले सहरको बाहिर छाउनी हाले र यसको वरिपरि घेरा लगाए। यसरी सिदकिया राजाको 11 वर्षसम्म सहर घेरामा पर्यो। 4 महिनाको 9 दिनमा सहरमा यस्तो घोर अनिकाल परेको थियो कि देशका मानिसहरूका निम्ति केही खानेकुरै रहेन। तब सहरको पर्खाल भत्काइयो र जम्मै सेना भागे। बेबिलोनीहरू सहरका वरिपरि थिए, तापनि राजाका बगैँचाको नजिकका 2 पर्खालको बीचमा भएको ढोकाबाट भएर राति तिनीहरू भागे। तिनीहरू अराबातिर भागे। बेबिलोनी सेनाले राजा सिदकियालाई लखेटे र तिनलाई यरिहोको मैदानमा भेटाए। तिनका सबै सिपाहीहरू तिनीबाट अलग्गै भएर छरपष्ट भए र तिनलाई समातियो। तब उनीहरूले राजालाई हमात देशको रिब्लामा बेबिलोनका राजाको सामुन्ने ल्याए र त्यहाँ उनले तिनीमाथि दण्डको आज्ञा दिए। त्यहाँ रिब्लामा नै बेबिलोनका राजाले सिदकियाका छोराहरूलाई तिनकै आँखाका सामु मारे र यहुदाका सबै पदाधिकारीहरूलाई पनि मारे। तब उनले सिदकियाका आँखा निकालिदिए र तिनलाई काँसाका साङ्लाले बाँधे। अनि उनले तिनलाई बेबिलोनमा लगेर तिनको मृत्यु नहुन्जेलसम्म कैदमा राखे। बेबिलोनका राजा नबुकदनेस्सरको 19 वर्षको 5 महिनाको 10 दिनमा राजकीय अङ्गरक्षकका सेनापति नबुजरदान, जसले बेबिलोनका राजाको चाकरी गर्थे, यरुसलेममा आए। उनले परमप्रभुको मन्दिर, राजकीय महल र यरुसलेमका जम्मै घरहरूमा आगो लगाइदिए। उनले सबै मुख्य घरहरूमा आगो लगाइदिए। राजकीय अङ्गरक्षकका सेनापतिका मुनिका सारा बेबिलोनी सेनाले यरुसलेमका चारैतिर भएका पर्खाल भत्काइदिए। मानिसहरूमा सबैभन्दा गरिबहरू र सहरमा छोडिएका मानिसहरू र बेबिलोनका राजा कहाँ भागेर गएका मानिसहरू तथा बाँकी रहेका कारिगरहरूलाई अङ्गरक्षकका सेनापति नबुजरदानले निर्वासनमा लगे। तर नबुजरदानले देशका दागबारी र खेतमा काम गर्न बाँकी साह्रै गरिब मानिसहरूलाई छोडिराखे। बेबिलोनीहरूले परमप्रभुको मन्दिरमा भएका काँसाका स्तम्भहरू, गुड्ने आधारहरू र काँसाको विशाल खड्कुलो टुक्रै टुक्रा पारेर सबै काँसा बेबिलोनमा लगे। उनीहरूले भाँडाहरू, बेल्चाहरू, सलेदाका चिम्टाहरू, छर्कने बाटाहरू, सिट्ठी काट्ने कैची, पानीको बाटा, कचौराहरू र मन्दिरको सेवामा चलाइने सबै काँसाका सरसामानहरू लगे। राजकीय अङ्गरक्षकका सेनापतिले कञ्चन सुन वा चाँदीले बनेका स्नान बाटाहरू, धुपौराहरू, छर्कने बाटाहरू, भाँडाहरू, सामदानहरू, अर्घबलीमा चढाइने कचौरा र बाटाहरू पनि लगे। ती 2 स्तम्भ, एउटा काँसाको विशाल खड्कुलो, त्यसमुनि भएका 12 काँसाका साँडेहरू र गुड्ने आधारहरू जो सोलोमन राजाले परमप्रभुका मन्दिरको निम्ति बनाएका थिए, ती सबै काँसाका थोकहरू जोख्नै नसकिने थिए। हरेक स्तम्भ 18 हात अग्लो थियो, त्यसको गोलाई 12 हात र मोटाई 4 अङ्गुल चौडा थियो र खोक्रो थियो। हरेक स्तम्भमाथि काँसाको स्तम्भ शिर थियो। एउटा शिरको उचाइ 5 हात थियो। एउटा स्तम्भ शिर काँसाका जाली र दारिमका बुट्टाले चारैतिर भरिएको थियो। अर्को स्तम्भ पनि त्यसका दारिमहरू सहित त्यस्तै किसिमको थियो। छेउ छेउमा 96 दारिमहरू थिए। चारैतिर जालीलाई घेरिराखेका दारिमहरू जम्मा 100 थिए। अङ्गरक्षकका सेनापतिले मुख्य पुजारी सरायाह, 2 दर्जामा भएका पुजारी सपन्याह र 3 ढोकीहरूलाई कैद गरेर लगे। सहरमा अझै रहेकाहरूमा सिपाहीहरूमाथि खटिएका 1 अधिकृत र राजाका 7 सल्लाहकारहरूलाई उनले लगे। देशका मानिसहरूलाई सेनामा भर्ना गर्ने मुख्य अधिकृत सचिव र सहरमा भेटाइएका 3 पुरुषलाई पनि उनले लगे। सेनापति नबुजरदानले यिनीहरू सबैलाई लगेर रिब्लामा बेबिलोनका राजा कहाँ ल्याए।
यिनीहरूलाई हमात देशको रिब्लामा राजाले मार्ने हुकुम दिए। यसरी यहुदा आफ्नो देशबाट कैदमा लगियो। नबुकदनेस्सरले निर्वासनमा लगेका मानिसहरूको संख्या यो हो। उनका राजकालको 7 वर्षमा 3023 यहुदीहरू, उनका राजकालको 18 वर्षमा नबुकदनेस्सरले यरुसलेमबाट 832 जना लगे। उनको 23 वर्षमा राजकीय अंगरक्षकका सेनापति नबुजरदानले 745 जना यहुदीहरूलाई निर्वासनमा लगे। सबै मानिसहरू 4600 जना थिए। यहोयाकिनको छुटकारा। यहुदाका राजा यहोयाकिन निर्वासनमा लगिएको 37 वर्षमा एबिल मरोदक बेबिलोनका राजा भए। 12 महिनाको 25 दिनमा उनले यहुदाका राजा यहोयाकिनलाई कैदबाट मुक्त गरिदिए। उनले तिनीसित दयापूर्वक बोले र बेबिलोनमा आफूसँग भएका अरू राजाहरू भन्दा अझ उच्च सम्माननीय स्थानमा तिनलाई राखे। यसरी यहोयाकिनले आफ्नो कैदको लुगा उतारे र आफ्नो बाँकी जीवनभरि राजाकै टेबुलमा बसेर बारम्बार खाने गरे। बेबिलोनका राजाले यहोयाकिनलाई नियमित रूपमा दिनहुँ तिनी नमरुञ्जेल भत्ता दिए।